मो लव कुमार थामी जितेन्द्रन कल्याण समाज युवा एकाइको सचिव हेर्नुहोस् दार्जिलिङमा आज सबैभन्दा हामीले लिएर आएको एउटा प्रब्लम थियो एउटा ड्रेनेजको एउटा सिवेजको र झोडामा ओपन डेफिकेसनको र यो पर्टिकुलर प्रब्लम चाहिँ साह्रै गहिरो भएर गएको छ र आज के भएको छ भन्दा चाहिँ इम्पोर्टेन्ट यो पर्टिकुलर प्रब्लम्सहरू चाहिँ इम्पोर्टेन्ट एउटा म्याटर दार्जिलिङको लागि चाहिँ भएर गएको छ र आजको दिनमा चाहिँ हामी जितेन्द्रन कल्याण समाजको कल्याण समितिको इनिसिएटिभमा हामीले जितेन्द्रन झोडासँग जति पनि जितेन झोडासँग जति पनि पर्टिकुलर समाजहरू कनेक्टेड भएको छ लगभग 11 समाज सङ्घ समाजहरूलाई हामीले आज निम्ताएका छौँ यता र उहाँसँग बसेर चाहिँ हामी सबैजना मिलेर चाहिँ एउटा प्रपरली यो पर्टिकुलर तिनवटा म्याटर जुन चाहिँ एउटा ड्रेनेज सुएज र झोडामा ओपन डेफिकेसनको भएकोले प्रब्लमले गर्दा चाहिँ एउटा प्रपर एउटा राम्रो काम भइदिए जाओस् भन्ने चाहिँ हामी आज एउटा पर्टिकुलर मिटिङ चाहिँ राखिदिएका थियौँ र सरसल्लाह लिन पनि एउटा कमिटी फर्म गरेका छौँ यस पर्टिकुलर म्याटरको लागि चाहिँ म विस्तृत रूपमा जानकारी दिनको लागि चाहिँ म हाम्रो युवा एकाइको सभापति श्री आलोक कालीकोटेलाई यो माइक सोपिरहेको छु। नमस्ते, म आलोक कालीकोटे जितेन लाइन हाम्रो समाज जुन चाहिँ बजारमा छ त्यसको युथबाट चाहिँ म प्रेसिडेन्ट हो है। अब आज हामी एउटा विशेष एउटा एकदमै चिन्ताको विषयलाई लिइवरिकन एउटा युनाइटेडली एउटा जोइन्ट मिटिङ राखेको छौँ है हाम्रो जितेन लाइनको समाजद्वारा है। अब यो विशेष चिन्ताजनक चिज चाहिँ के हो भने अब उयो चाहिँ टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बजार दार्जिलिङ म्युनिसिपालिटी एरियामा जुन चाहिँ ड्रेनेज सिस्टम छ हौ त्यसलाई लिइवरिकन हो र यो ड्रेनेज सिस्टम चाहिँ एकदमै अहिले अब स्टार्ट गर्दाखेरि यो टपिकलाई स्टार्ट गर्दाखेरि के छ भन्दाखेरि जुन चाहिँ अब दार्जिलिङ म्युनिसिपालिटी है दार्जिलिङ म्युनिसिपालिटी एउटा अब एकदमै पुरानो म्युनिसिपालिटी हो है एउटा अब आफ्टर कोलकाता अब वेस्ट बङ्गालमा आफ्टर कोलकातामा एउटा सेकेन्डमा आउँछ सेकेन्ड लार्जेस्ट जुन चाहिँ आफ्नै प्रपर्टी पनि धेरै भएको है एउटा रिचेस्टमा आउँछ र त्यो म्युनिसिपालिटी जुन चाहिँ ब्रिटिस कालमा बनिएको हो त्यो ब्रिटिस कालको म्युनिसिपालिटी चाहिँ मा जुन चाहिँ अहिले प्रब्लम अब धेरैवटा अब प्रब्लम छ त्यो त्यसमध्येमा एउटा चाहिँ विशेष यो झोडा हो र झोडालाई अहिले हाम्रो बजारको झोडालाई हामीले जितेन झोडा भनेर नाम दिएको छ र त्यो जितेन झोडा चाहिँ के छ अहिले अवस्था के छ भन्दाखेरि चाहिँ एकदमै चिन्ताजनक अवस्थामा छ। त्यो चाहिँ बजारको जति पनि पानी माथि सेन्ट पोल्सदेखिको लिएर तल जेलखानसम्म जान्छ हौ त्यो पानीले चाहिँ अब भित्रभित्र खनिँदै यसमा यसमाथि बेसी एउटा पक्का काम नभएकोले गर्दाखेरि चाहिँ जति पनि बिल्डिङहरू या त दोकानहरू या त बाटोहरू जति पनि छ त्योसँग जोडिएको त्यो चाहिँ एकदमै चिन्ताजनक अवस्थामा छ र त्यो चिन्ताजनक अवस्था चाहिँ कस्तो भन्दाखेरि चाहिँ योभन्दा पहिला पनि एउटा बिल्डिङ कोल्याप्स भएर गएको थियो त्यही बिल्डिङ त्यो झोडाको छेउको बिल्डिङ चाहिँ र त्यो बिल्डिङमा धेरैवटा फ्यामिली बस्ने गरिन्थ्यो र अब कसैले आफ्नो आमा बाउ गुमाउनु पऱ्यो कसैले आफ्नो फ्यामिली गुमाउनु पऱ्यो है। अब त्यस्तै स्थितिमा चाहिँ हाम्रो अरूहरू नभनेको पनि यहाँनिर 60-70 त घर त छँदै नै छ है देख्दा अब स्ट्याटिस्टिकली त मलाई थाहा छैन एक्ज्याक्टली कति हो त्यो सर्वे त मलाई अब थाहा छैन पर्सनली तर पनि हामीले देख्दाखेरि तर त्यो मध्येमा अझै फ्यामिली त झन् अझै हाम्रो 400-500-600 कति हुनसक्छ है त्यो त्यति फ्यामिली रिक्समा बसिरहेको छ र यो अस्तिको सिजन योपालिको सिजनले पनि जति पनि ड्यामेज गरियो त्यो ड्यामेज गर्दाखेरि कन्सर्न डिपार्टमेन्टहरूले अब आफ्नो आफ्नो काम गरि नै रहनु भएको छ। कन्सर्न डिपार्टमेन्टभन्दा जुन चाहिँ म्युनिसिपालिटीहरू छ डिजास्टर म्यानेजमेन्टको थ्रुबाट उहाँहरूले आफ्नो काम गरिरहनु भएको छ जिटिएले चिन्ता जनाइ नै रहनु भएको छ है पहिलाको काम भइ नै रहेको छ तर पक्का काम भएको छैन है त्यसमा चाहिँ हामीले चिन्ता जनाएको हो। त्यो कस्तो खालके अब भन्दाखेरि चाहिँ पक्का काम किन भएको छैन भन्दाखेरि चाहिँ अब यो हामीले सानसानो तरिकाले एउटा टाल्टुले काम मात्रै अहिले गर्ने गरिरहेको छौँ र यो जुन चाहिँ ब्रिटिस टाइममा जुन चाहिँ बनियो र अहिलेको जुन चाहिँ अन्तरालमा यो बिचमा चाहिँ एउटा पक्कासँगले फेरि पनि गर्ने चाहिँ पक्कासँगले बनिने चाहिँ अब चाहिँ एकदमै टाइम भयो
टाइम पहिले भइसकेको थियो तर पनि अहिले बितेर गएको छ र त्यो चाहिँ अब जसरी हुन्छ जे गरेर हुन्छ अब बनाइदियोस् भनेर चाहिँ हामीले चाहिँ हाम्रो मात्रै अब हामीले त जिटिएलाई दिन्छौँ है म्युनिसिपालिटीलाई दिन्छौँ त्यो त हामीले गर्ने नै छौँ हामीले पिटिसन गरिवरिकन दिन्छौँ तर यसलाई पनि हामीले फेरि एकपल्ट जोइन्टली किनभने यो त अब रिक्स त हाम्रो एन्टायर यो बजारमा या त म्युनिसिपालिटी एरियामा भएको छ ड्रेनेज सिस्टमलाई लिइवरिकन र त्यसलाई चाहिँ एकपल्ट चाहिँ राम्रो बनाइदियोस् एकपल्ट बनाइदियोस् तर एकदम पक्कासँगले बनाइदियोस् त्यो पक्कासँगले कसरी बनिन्छ भन्दाखेरि चाहिँ एउटा ठुलो कुनै पनि रेप्युटेड कम्पनी कन्स्ट्रक्सन कम्पनीलाई दिँदाखेरि चाहिँ अब हाम्रो समाज होस् या अब हाम्रो गाउँको कुनै पनि पार्टी सम्बन्धित हामीले अहिलेसम्म ट्रेडिसनली दिने गरेको छौँ त्यसमा चाहिँ हामी सबैजना बसिवरिकन हाम्रो समाजले हामीलाई दिनुपर्छ भने हामी कसैले पनि त्यो पहल गर्ने छैनौँ है र अब आउने दिनमा चाहिँ त्यो अब यो रेप्युटेड कम्पनीलाई नै दियोस् र पक्कासँगले उनीहरूले गरिदियोस् भनेर चाहिँ हामीले जोइन्टली त्यो आवाजलाई जिटिए होस् या अब हाम्रो म्युनिसिपालिटी होस् या स्टेट गभर्मेन्ट अहिले त यो ठुलो फन्ड त खासमा स्टेट गभर्मेन्टले नै सायद रिलिज गर्छ है र यसमा अलिकति टाइम पनि लाग्न सक्छ तर यो यसमा अब माने हाम्रो म्युनिसिपालिटी पनि एकदमै चिन्तामै हुनुहुन्छ जहाँसम्म लाग्छ अब अरू हाम्रो समाज सँगसँगै फेरि हाम्रो जिटिए पनि सँगसँगै एकदमै उहाँहरू चिन्तामै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी सामाजिक तरिकाले चाहिँ हामी सामाजिक प्रकारले चाहिँ हामी चाहिँ उहाँहरूको साथ छौँ यो प्रेजेन्ट गर्नुहोस् स्टेट गभर्मेन्टलाई र देखाउनुहोस् कि अब यो प्रकारको समस्या छ भनेर चाहिँ अब टेक्निकली जस्तो अब सर्वे माने जियोलोजिकल सर्वेलाई बोलाएर उनीहरूको यो यसलाई राम्रोसितले अब सर्वे गरेर भित्र के खनिएको छ कस्तो खनिएको छ टेक्निकली अब यसको इन्जिनियरिङ डिपार्टमेन्टलाई ठुल्ठुलो सबै अब प्रकारले गरेर चाहिँ अब त्यो त्यसको लागि चाहिँ कति बजेट चाहिन्छ त्यो ठुलो बजेटलाई ल्याइवरिकन चाहिँ अब यसलाई एकपल्ट पक्का काम गरिदिनुहोस् त्यहाँदेखिको नेक्स्ट टाइमदेखिको त फेरि पनि अब आउने दिनमा सायद कुनै नेचुरल क्यालिमिटिजमा त हाम्रो कुनै उयो छैन है त्यसमा सायद ड्यामेजहरू होला या के होला त्यसमा त ट्रेडिसनल्ली अहिलेसम्म जुन चाहिँ प्रकारले दिँदै आउँदै थियो समाजलाई समाजको केटाकेटीहरूलाई या त अब पार्टीको केटाकेटीहरूलाई या त्यस्तो प्रकारले त्यसमा हामीलाई कसैलाई पनि केही पनि अब्जेक्सन छैन भन्ने चाहिँ हामी यो जोइन्टली अहिले हामीले एउटा निर्णय गरेको छौँ है यसलाई अब एउटा पिटिसन पनि दिनेवाला छौँ है यसमा हामी सामाजिक तरिकाले चाहिँ हामी तपाईँहरू मेन कन्सर्न डिपार्टमेन्टको चाहिँ साथमा छौँ तर यो स्टेट गभर्मेन्टकोमा चाहिँ यो भोइसलाई पुऱ्याएर चाहिँ अब एउटा पक्का काम चाहिँ गर्ने यो फर्स्ट स्टेप हो जोडाको यो सँगसँगै अरू कतिवटा समस्याहरू पनि छ तर त्यो समस्यालाई लिएर मेरो भाइहरूले मेरो साथीहरूले नै भनिदिनेवाला छ यो विशेष जोडाको कुरा चाहिँ मैले तपाईँहरूको अगाडि राखिदिएको सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएका सज्जनवर्गलाई न्यानो अभिवादन म डाक्टर दिवासकर छेत्री जितेन लाइन कल्याण समितिका कोषाध्यक्षको हैसियतले आज तपाईँहरू समक्ष यहाँ उपस्थित भइरहेको छु विशेष आज यहाँ नेवार समाजमा एउटा विशेष सभा डाकियो लगभग जितेन झोडासँग सम्बन्धित भएका 11 समाजलाई लिएर यहाँ एउटा विशेष एउटा कमिटी पनि आज गठन गरिएको छ र यो जितेन झोडाको सम्बन्धितमा त हाम्रा युवा एकाइका सभापति महोदयले तपाईँलाई जानकारी गराइसकेका छन् साथसाथै आजका अर्को एउटा चर्चामा आइरहेको अहिले दार्जिलिङमा दार्जिलिङ भेगभरि नै दार्जिलिङ सहरमा नै गाडीको चहल पहल साथै एकदमै बेसी भइरहेका छन् यो किन भइरहेका छन् भन्दाखेरि सही रूपमा सही ढङ्गमा व्यवस्थित प्रकारले पार्किङहरू नभएको कारणले गर्दा हो र हामी स्वयं यस जितेन लाइनको एउटा बासिन्दा भएको कारणले गर्दाखेरि हाम्रो घरमा पनि तपाईँको घरमा पनि ससानो नानीहरू छन् ती ससानो नानीहरू कस्तो प्रकारले छन् भनेर भन्दा बाटोमा कुदिरहेका हुन्छन् हिँडिरहेका हुन्छन् बुढापाखाहरू छन् जो लट्ठी टेकेर हिँडिरहेको हुन्छन् र यो हेरेर लिएर आउँदाखेरि जिडिनेस ग्राउन्डदेखिको माथिसम्म जुन प्रकारको एक प्रकारको जाम लागि लिएर आउँछ जुन प्रकारका गाडीहरू अव्यवस्थित प्रकारले त्यहाँनिर पार्किङ गरेको हुन्छ इमर्जेन्सी भएको खण्डमा कसैलाई इमर्जेन्सी हस्पिटल लानु परेको खण्डमा त्यहाँनिर धेरै प्रकारको असुविधा भइरहेका हुन्छन् र यस्तो विषयमा पनि आज हामीले एउटा पहल गरिरहेका छौँ आउँदो दिनमा तपाईँहरूलाई जति पनि हुनुहुन्छ एउटा जनसाधारणलाई तपाईँहरूलाई जानकारी गराउने नै छौँ कस्तो प्रकारले अब तपाईँहरूले गाडीलाई व्यवस्थित प्रकारले राख्ने हो
प्रशासनिक रूपले होस् या आफूले एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर कस्तो प्रकारले, किन भन्दाखेरि धेरैभन्दा धेरै मात्रामा जिडिनेसदेखिको लिएर लगभग बुचर बस्ती लुइस जुब्लीसम्म नै एकदमै मात्रामा ह्याभक जाम भइरहेका छन्। यस्तो प्रकारले हाम्रा नानी केटाकेटीहरूलाई, बुढापाकाहरूलाई या त ठुलो जवानलाई पनि कुनै पनि समय दुर्घटना हुन सक्छ भन्ने अङ्ग्रेजीमा भनेको प्रिकर्सन इज बेटर देन क्योर भनेको जस्तो, त्यो दुर्घटनालाई रोक्नको निम्ति नै एउटा व्यवस्थित प्रकारको एउटा पार्किङ, एउटा व्यवस्थित प्रकारको एउटा व्यवस्था मिलाउने आजको हाम्रो यो सभामा हाम्रो चहल पहल चलिरहेका छन्। आउँदो दिनमा तपाईँहरूलाई यो विषयमा तपाईँलाई अवश्य नै जानकारी गराउँदै म डाक्टर दिवाकर छेत्री तपाईँहरूबाट बिदा लिँदैछु। धन्यवाद।